Hey, welcome to my blog. खुसरै दुसरै काम गरेर यस्तो भइराखेछ हैन गाइस क्विक शॉर्ट भिडियो मेरो कन्जर्भेटरी मेरो यो लफ को प्रोग्रेस मेन म तपाईहरुलाई देखाउँदै छु यस्तो भइराखेछ र आज शपिङ गर्न जानु पर्ने छ छुट्टीको दिन हैन यस्तो भइराखेछ हाफ वे मात्रै काम चाहिँ हुँदैछ यहाँ यसरी हामीले यो स्काई विन्डो दुईटा लागा छौं भने देखि यस्तो छ भित्र चाहिँ स्टोरेज भइराखेछ यहाँ डोर लाउनु पर्ने छ यतापट्टि पनि डोर लाउनु पर्ने छ बाथरूम यहाँ भित्र यसको लागि टोइलेट केरे टाइल हरु किन्नु जानु पर्ने छ अहिले यो स्टेज भइराखेछ टोइलेट चाहिँ र हाम्रो यहाँ भित्र बस्ने छ राख्नु पर्ने छ बेसिन समवेयर यहाँ हुन्छ यहाँ हुन्छ बेसिन चाहिँ यो पैसा भनेको चाहिँ भुक्रुन्दै गइराखेछ हैन गाह्रो होला जस्तो भो चन्दा माग्नु पर्ला जस्तो भो हैन ल भयो विक्स मा आइपुगेको छौ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले विक्स यो हो विक्स यहाँ हामी इटा लिन आको हो अहिले बाथरूम टोइलेट को लागि इटा हेरौ हैन यो चाहिँ भुइँमा लाउने गरौ हैन यो 5 प्याकेट चाहिँ यो लैजाऊ हैन यो चाहिँ ल यो लाने 20 पाउन्ड मिटर पर स्क्वायर को अलि घटेछ उठाइहाल्नु पर्यो 1 2 3 4 5 वटा ए हुन्छ के कता हराएको हो तिमी प्राइमर त ठुलो बक्समा हेर्नु पर्छ हो त्यस्तोहरु हैन अब दुई जनाको चाहिँ पुरा कन्टीन्यु सामान हेरे आज छुट्टीमा हैन त्यस्तो भइराखेछ पेन्टहरु यस्तो छ ल डोरहरु पनि हामी हेरेउ हैन यहाँ एडिसिभहरु हैन टालको लागि चाहिँ र यो ग्राउट एडिसिभ यिनहरु यहाँ छ यो पनि लानु पर्ने छ हैन यसले चाहिँ र भुइँमा टाल्ने वालमा टाल्ने टाइललाई यस्तो फेट टाल्नको लागि चाहिँ यिनहरु पनि लानु पर्ने छ हामीले हैन एउटा वुडलाई चाहिँ र यस्तो यो सानो यो छोटोलाई एउटालाई 15 पाउन्ड पर्छ भनेपछि यस्तो वुड त कति गयो त्यहाँ मेरो हैन भनेपछि फोन पनि आउँदै छ हो कसको फोन आयो फ्लोरिङ टाइल चाहिँ र किनेर लादै छु अब पानी परिसकेको छ यहाँ चाहिँ अघि आउँदा त घाम लागिराखेको थियो ह बिहान के जानु पर्छ बिहान के बाट ल्याउनु पर्छ अरु फेरि मारे हो यार कति गरौँ छ त हो है टेरिक गाडी ल उतो गर त विक्स गरेर आयौँ विक्सकोले मात्रै पुगेन फेरि हामी बिएनक्यूतिर पनि जाँदैछौँ बिएनक्यूको लागि रेडी हो पसिनै आयो हो यार
अघिन्जेल पादिन्जेल नै भयो हो म त यार गाइस हामी बीएनक्यू मा आइपुग्यौँ अहिले अब बीएनक्यू मा केही सामानहरू फेरि अझै स्टिल छ क्या सो मेनी थिङ्स किन्नुपर्ने पटक पटक आउनुपर्ने है त्यसले गर्दाखेरि अब यो बीएनक्यू मा हामी यो बीएनक्यू हो तपाईँले देख्नुहुन्छ यहाँ हामी किन्छौँ केही सामानहरू तपाईँहरूलाई देखाउनेछौँ होइन यस्तो शीतलमा पनि पुरा पसिना आइराखेको छ हो मेरो त यहाँ हामीले कन्टी अलिक त्यो उयो राम्रो तान्नु न ब्याग उता राख्नु न हो त चाहिँ त्यो बिचको त उता राखिदिनु नहराउ न म मेरै उसले गर्छु नि त हाउ मेनी थ्री यो त नाइन ब्याग्स मागेको थियो नि त त्यही भएर चारवटा जति त लानुपर्छ होला एडेसिभ त चाहिन्छ नि त निकै होइन र थ्री ब्याग लगिराख्ने अनि त्यहाँदेखि फिर्ता गर्दा हुन्छ थ्री ब्याग लगिराख्ने हो थ्री ब्याग मात्रै मलाई थाहा छ थ्री ब्याग हामीले 15 जति मात्रै हामीले त ऊ गर्ने हो फ्लोर त 15 स्क्वायर मिटर जति मात्रै ऊ गर्ने हो ल अब हामी जाने चाहिँ केमा भने यहाँ चाहिँ के हो यो चाहिँ त हो म त हुर्कै भएँ यार खुट्टै दुख्यो हो यार ल जाउँ अब हाम्रो कहाँ छ यो ऊ अब है घर बनाउने सामानहरू त्यस्तै छ ल ल हेर्छ यति लैजाउँ है हजुर ल पल्लो छेउमा हो चाहिँ नि अब थोरै सामान किनियो होइन अब जाउँ हाम्रो त गाडी त एकदमै तलब छ कि त्यही भएर त नजिक राखौँ भनेको ठिकै छ झऱ्यो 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 बुढो स्क्र्याच भयो म पक्रिन्छु दिनु ओके गाइस होइन हामी घर बनाउँदैछौँ त्यसले गर्दाखेरि सामानहरू लिएर जाँदैछौँ यस्तो छ हाम्रो चाहिँ अब यति भन्दै आजको त यहीँबाट बिदा माग्नु पर्ला हो म त ओके थ्याङ्क यू सो मच गाइस तपाईँहरूले हेरिदिनु भएकोमा मेरो दुःख कष्ट दिनचर्या यसरी नै बितिराखेको छ मेरो ब्लगलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नु होला भन्न चाहे थ्याङ्क यू गाइस ह्याभ अ गुड डे